नमस्ते गाइज मेरो छु होइन हजुरहरूले चाहिँ यो एपलाई चाहिँ साइन अप गरेर चाहिँ डेली 7 देखि 10 डलरसम्म कमाउन सक्नुहुनेछ र तपाईँहरूले चाहिँ यो कसरी गर्ने र कसरी कमाउने भन्ने जान्नुहुन्छ भनेपछि भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। तपाईँले चाहिँ म चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु होइन। डिस्क्रिप्सनबाट चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गरेर केही रिवार्डहरू पाउन सक्नुहुनेछ मेरो रेफरल लिङ्कबाट जानुभयो भने। अब यत्तिकै जान्छु भनेपछि प्ले स्टोरमा एभाइलेबलै छ होइन, सजिलै पाइहाल्नुहुन्छ। तर मेरो लिङ्कबाट जानुभयो भने तपाईँलाई पनि केही कमिसन आउँछ र हल्का फुल्का मलाई पनि आउँछ। त्यही भएर चाहिँ मेरो लिङ्कबाट जानु होला। अब भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईँहरूले चाहिँ यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू अरू पनि म चाहिँ ल्याउने छु। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हट धन्यवाद। अब चाहिँ लाग्यो एपतिर। यो एप हो मनी टाइम भन्ने, मैले डाउनलोड गरेर राखेको छु अलरेडी। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ साइन अप प्रोसेस सजिलो छ, केही गर्नु पर्दैन, सिधै आयो अनि त्यसपछि यसमा आयो अनि त्यसपछि यहाँ आउँछ साइन अप इन विथ जिमेल, साइन अप इन विथ गुगल। सिधै गुगलदेखि तपाईँहरूले चाहिँ गर्नु सक्नुहुन्छ गुगल आइडीबाट। मैले पनि गुगल आइडीबाट गरिरहेको छु। अनि त्यसपछि सिधै साइन इन गरेपछि अनि त्यसपछि सिधा तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी एकाउन्ट बनाइसकेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ यस्तो स्क्रिन देखाइरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ डेली चेकिङमा पनि चेकिङ गर्न सक्नुहुन्छ र डेली चेकिङमा पनि तपाईँहरूले चाहिँ केही पोइन्टहरू मिल्नेछ जुन चाहिँ तपाईँहरूले चाहिँ डेली कमाउन सक्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ स्क्रैचको पनि अप्सन आउनेछ र स्क्रैच गर्न सक्नुहुन्छ। ल 2 पोइन्ट पाइसकेको छ। ओ माई गड, मेरो यसरी नै फेरि एड आयो, त्यसपछि फेरि स्क्रैचको अप्सन आउँछ। यसरी नै स्क्रैच गर्न सक्नुहुनेछ होइन। अनि त्यसपछि स्क्रैच भयो अनि त्यसपछि वाकअप गरेर पनि तपाईँहरू चाहिँ केही पोइन्टहरू कमाउन सक्नुहुन्छ। अनि त्यसपछि स्पिन गरेर पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि सबभन्दा राम्रो अप्सन रहेको छ रिफर एन्ड अर्न गरेर चाहिँ तपाईँहरूले चाहिँ कमाउन सक्नुहुनेछ। वाच एडहरू चाहिँ हेरेर पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। यो रह्यो तपाईँहरूको अर्निङ प्रोसेस। रिफर प्रोसेस एकदम बेस्ट रहेको छ, जुन चाहिँ 100 पोइन्ट चाहिँ मिल्ने गर्दछ। अनि त्यसपछि यो चाहिँ कपी गरेर तपाईँहरूले चाहिँ सेयर गर्नुपर्नेछ प्ले स्टोरमा होइन। तपाईँहरू चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूले चाहिँ विथड्रल लिनु छ भने चाहिँ इन्स्ट्यान्ट रिडिममा गएर चाहिँ तपाईँहरूले चाहिँ रिडिम, त्यसपछि तपाईँहरूले चाहिँ दुईवटा अप्सनमा चाहिँ लिन सक्नुहुन्छ। पेटिएम छ भने पेटिएमबाट लिन सक्नुहुन्छ, पेपाल छ भने पेपालसँग लिन सक्नुहुन्छ। दुईवटा अप्सन छ, तपाईँहरूले चाहिँ एउटामा चुज गरेर अनि त्यसैमा चाहिँ लिनु होला। अनि यति नै। त्योभन्दा पहिले तपाईँले प्रोफाइलमा गएर आफ्नो चाहिँ सेटअप गर्नुपर्छ। मैले चाहिँ पेपाल चुज गरे हुनाले पेपालमा चाहिँ भइरहेको छ। अनि त्यसपछि यसरी नै हो, यसमा चाहिँ अर्न गर्ने सबभन्दा राम्रो लुट अफर छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अर्न गर्न सक्नुहुनेछ यसमा। हस्त धन्यवाद। यति नै हो भिडियो। हस्त धन्यवाद। अब लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट छैन भने कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। अझ फेरि